नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। दादुरा फैलिएको बाँकेमा अभियानकै रूपमा खोप कार्यक्रम चलाउने सरकारको भनाई। नेपालगञ्ज उपमहानगरपालिकाले खोप लगाउन सुरु गर्यो। लुम्बिनी प्रदेश सभा सदस्यद्वारा प्रदेशको औचित्य प्रस्ट्याउने गरी काम गर्ने प्रतिबद्धता। संविधानमा उल्लेख भएका अधिकार प्रयोगमा जोड। डोल्पाबाट रुकुम पश्चिम जाने यात्रुवाहक जीपले छतमा यात्रु बोक्न छोडेनन्। दुर्घटनाको जोखिम। जीप व्यवसायीको अटेरीबारे प्रहरी प्रशासन मौन। युद्ध लडिरहेको करिब 10 महिनापछि रुसद्वारा अल्पकालीन युद्धविरामको घोषणा। एकतर्फी अस्थायी युद्धविरामको युक्रेनद्वारा अस्वीकार। र नेपाल टी20 क्रिकेट लिगमा जनकपुर र विराटनगर विजयी। फार वेस्टर्न प्रतियोगिताबाट बाहिरियो। जनकपुर र लुम्बिनी क्वालिफायर। समाचार अब विस्तारमा। दादुराको महामारी फैलिएको बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले बालबालिकालाई खोप लगाउन सुरु गरेको छ। नेपालगञ्जमा 5 वर्ष माथिका बालबालिकालाई प्रकोप देखिएकाले 6 महिनादेखि 15 वर्षसम्मका बालबालिकामा खोप लगाउन थालिएको उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिनुभएको छ। वडा नम्बर 5, 7 र 8 मा खोप लगाउन सुरु गरिएको छ। दादुरा देखिएका नेपालगञ्जका 5, 7, 8, 9, 10, 11, 14, 15 र 22 का 11,000 बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको उहाँले बताउनु भएको छ। दादुराले नेपालगञ्जमा एक बालकको मृत्यु भइसकेको छ। 28 जनामा संक्रमण पुष्टि भएको छ। सरकारले दादुरा फैलिएको बाँकेमा भने अभियानकै रूपमा खोप कार्यक्रम चलाउने बताएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालका अनुसार तत्कालका लागि बाँकेको दादुरा प्रभावित क्षेत्रमा खोप अभियान सुरु गरिनेछ। पहिलो चरणमा प्रकोप देखिएका 7 वटा वडामा दादुरा रुबेलाको खोप अभियान चलाइनेछ। त्यसपछि उपमहानगरपालिका भित्रका अरू वडामा पनि अभियानकै रूपमा खोप कार्यक्रम चलाउने परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर लालले जानकारी दिनुभयो। नेपालगञ्जमा संक्रमित 29 जना मध्ये 25 जनाले खोप नलगाएको पाइएको छ। नेपालगञ्ज उपमहानगरभित्र 1077 जनाले खोप नै नलिएको समेत पाइएको छ। बाँकेलाई 2 वर्ष अघि नै पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको थियो। 2 वर्ष अघि पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको बाँकेका नेपालगञ्ज उपमहानगरपालिकामा दादुराको प्रकोप फैलिएको छ। यसै सन्दर्भमा आज हामीले दादुराको खोप लगाउने विषयमा भएका लापरवाहीमा को बढी जिम्मेवार छ भनेर बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। दादुरा रुबेला खोप अहिले नेपालगञ्जमा केही परिवारमा देखा परेको छ र सायद मलाई लाग्छ त्यो परिवारमा मात्र नभएर त्यो टोलवासीलाई नै स्क्रिनिङ गर्नुपर्छ। दादुरा रुबेला खोप बाँके जिल्ला पूर्ण रूपमा मुक्त भएको घोषणा भइसकेको छ, तर मलाई लाग्छ त्यो हचुवाको भरमा मात्रै त्यो पूर्ण खोप घोषणा गरिएको हो र त्यसमा स्वास्थ्य विभाग गम्भीर हुनुपर्छ। यस्ता विभिन्न रोगहरूका पूर्ण घोषणा गरेको देखिन्छ, तर त्यो गलत हो। त्योलाई स्वास्थ्य विभागले फेरि पुनः त्यो टोल होइन, त्यो वार्ड होइन, बल्कि नेपालगञ्जलाई नै फेरि स्क्यानिङको दायरामा ल्याउनुपर्छ। खास गरी मुस्लिम र मधेसी कम्युनिटीमा एक तरफ त उनीहरू खोप लगाउनमा अलिकता पछाडि पनि हट्छन्, त्यो सत्य हो, तर स्वास्थ्य विभागको यो दायित्व हो कि उनलाई कसरी त्यो खोप लिनका लागि सम्झाउने हो, धार्मिक गुरुहरूलाई ल्याउने हो, मुस्लिम समुदायका मधेसी समुदायका अगुवाहरूलाई ल्याउने हो। दादुरा खोप नलागेको कारणले गर्दा एउटा बच्चाको ज्यान पनि गएको छ भनेर चेतनाको कमी भइरहेको छ। दादुराको चाहिँ खोप अनिवार्य छ, लगाउनै पर्छ। हाम्रो ससाना बालबालिकाहरूलाई दादुराको खोपको अनिवार्य छ। चेतनाको कमी छ विशेष गरेर भन्दाखेरि, तर चाहिँ डराउनु पर्ने छैन। दादुरा खोप लाउँदैमा बच्चालाई ज्वरो आउँछ कि बच्चालाई केही हुन्छ कि असर हुन्छ कि भन्ने कुरामा नलागेर चाहिँ दादुराको खोप लाउन हुन सबैलाई अनुरोध गर्दछु।
यो दादुरा अहिले जुन फैलिरहेको छ यो कतिपय समुदायमा यसको चेतनाको कमीले गर्दाखेरि अब भ्याक्सिन नलाइदिने हुनुहुन्छ कतिपय होइन। त्यस्तो हुँदाखेरि अब एउटा उसमा केही जनचेतना भएर कसैले लगाए पनि अब अरूबाट इन्फेक्ट भइहाल्ने सर्ने भएको भएर यो सबै समुदायमा एकदम राम्रोसँग यसको चेतना नभएर कतिले अब खोप लाउँदा के हुन्छ भन्ने डर भएको कारणले गर्दाखेरि अब अर्को समुदायले लगाए पनि अब त्यो छिटै मासमा फैलिने भयो। नेपालगञ्जमा सबै प्रकारका मान्छे समुदाय बस्ने भएको भएर यो सबै ठाउँमा यसको चेतना नभएको कारणले गर्दा चाहिँ छिटो यसको सङ्क्रमण चाहिँ हुने सम्भावना छ। यो दादुरा खोपको कुराहरूलाई हेर्दाखेरि मलाई के लाग्छ भने पहिलो कुरा यो विकराल अवस्था आउनु पहिलामा एउटा मान्छेको डेथ हुनु भनेको चाहिँ यो हाम्रो जस्तो देशमा अलि बाहिरबाट हेर्ने अरू राष्ट्रहरूले हेर्ने पनि राम्रो देखिँदैन र राम्रो भएको छैन, हेराइमा पनि फरक पर्ने भयो। र यसको पछाडि हामी केही हाम्रो चाहिँ समुदायहरू त्यो समुदायलाई जनचेतनामूलक कामहरू त्यही समुदायको मान्छेलाई उठान गरेर उसलाई चाहिँ यसको रोगको बारेमा समस्या यो रोगलाई समस्या गर्नलाई यो रोगबाट परेका चाहिँ असरहरूका बारेमा जानकारी गराउनु पर्ने थियो एउटा कुरा। अर्को कुरा यो अभियानको रूपमा चाहिँ लिँदैछ। अभियानको रूपमा हामीले चाहिँ जस्तै साक्षर घोषणा गर्ने कुरा भयो, खुला दिशा मुक्त घोषणा गर्ने कुराहरू भयो। यी खुला दिशा मुक्त घोषणा गरे जस्तै यो पनि घोषणाको लागि घोषणा गर्नु हुँदैन। यहाँको सरकारी स्तरबाट हुन्छ, निकायबाट हुन्छ, कताबाट हुन्छ होइन। त्यसपछि अब सचेत हुनु पऱ्यो, जो जसलाई दादुरा लागेको छ त्यो घरका मान्छेहरू, त्यही नै हो। नेपालका 3 तहका सरकारमध्ये प्रदेशको संरचनामाथि नै बहस हुन थालेका बेला प्रदेश सभाका नवनिर्वाचित सदस्यहरूले संघीयतामा प्रदेश तहको आवश्यकता र औचित्य प्रस्ट्याउने गरी काम गर्ने बताएका छन्। लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्यहरूले संविधानमा उल्लेख भएका अधिकार सम्बन्धित तहले प्रयोग गर्न पाए मात्रै पनि प्रदेश संरचनाको आवश्यकता सबैले महसुस गर्न सक्ने बताएका छन्। लुम्बिनी प्रदेशका नवनिर्वाचित प्रदेशसभा सदस्यहरूले नयाँ प्रदेशसभा र अब बन्ने सरकारले नागरिकका अपेक्षा पूरा गर्ने गरी काम गर्नुपर्ने बताएका छन्। प्रदेश संरचनामाथि नै प्रश्न उठ्न थालेकाले यसको औचित्य पुष्टि गर्न नागरिकका अपेक्षा सम्बोधन हुने गरी काम गर्नै पर्ने अवस्थालाई तिनै तहका सरकारले बुझ्नुपर्ने प्रदेशसभा सदस्यहरूको भनाइ छ। संविधान निर्माण गर्दा प्रदेशलाई कति र किन अधिकार दिनुपर्ने भन्ने बारेमा व्यापक छलफल भएको स्मरण गर्दै संविधान सभा सदस्य समेत रहेका हालका लुम्बिनी प्रदेशसभा सदस्य राजु खनालले संविधानमा उल्लेख भएका अधिकार सम्बन्धित तहलाई प्रयोग गर्न दिए मात्र पनि प्रदेश संरचनाको औचित्य पुष्टि हुने बताउनुहुन्छ। केन्द्रबाट जे अधिकारहरू हस्तान्तरण हुनु पर्थ्यो त्यो अहिलेसम्म पनि भइरहेको अवस्था छैन भन्ने कुराहरू आछ, जसले गर्दाखेरि प्रदेशलाई जुन परिकल्पनाका साथ हामीले स्थापना गरे यो संहिताको संविधानमा व्यवस्था गरे त्यो अनुसारको गति अगाडि लिन सकेका छैन र जनतालाई पनि एउटा यो बोझको रूपमा अहिले जनताले बुझिरहेको अवस्था छ। यो बोझ होइन, हाम्रो सेवाको लागि हाम्रो घरसम्म नजिकमा सरकार आइपुगेको छ भन्ने अनुभूति दिने गरी अहिले प्रदेश सरकारले काम गर्न पर्छ। प्रदेश सरकार, प्रदेश सभा र सबै राजनैतिक दल मिलेर काम गरे नागरिकको अपेक्षा सम्बोधन गर्न सकिने र त्यसले नै संहिता कार्यान्वयनलाई थप मद्दत पुग्ने लुम्बिनी प्रदेश सभा सदस्य सीता चौधरी बताउनुहुन्छ। प्रदेश सरकार र सभाका कामलाई प्रभावकारी बनाउनुका साथै प्रदेशवासीको आर्थिक उन्नतिका लागि नयाँ सरकार र सभाले काम गर्नुपर्ने प्रदेश सभा सदस्यहरू बताउनुहुन्छ। आफूहरूले त्यसैका लागि काम गर्ने अर्का प्रदेश सभा सदस्य प्रचण्ड विक्रम न्युपाने बताउनुहुन्छ। वास्तवमा प्रदेशलाई जुन किसिमले हेरिएको छ त्योभन्दा भिन्न खालले हेर्ने र प्रदेशको आवश्यकतालाई पुष्टि गर्ने हामीले काम गर्छौँ। संघीय सरकारले प्रदेश सरकारका अधिकारमाथि हस्तक्षेप गरेका कारण आफ्नो पहिलो 5 वर्षीय कार्यकालमा प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको कतिपय प्रदेश सभा सदस्यहरूको भनाइ छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। पाल्पामा गए राति भएको बस दुर्घटनामा एकै गाउँका 6 जना महिलाको मृत्यु भएको छ। 18 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। रूपन्देहीको साल झण्डीबाट पाल्पाको खुर्सानीतर्फ आउँदै गरेको ग1 ख 4977 नम्बरको बस पाल्पाको रैनादेवी छहरा 8 मा दुर्घटना भएको थियो। दुर्घटनामा परि मृत्यु हुनेमा रैनादेवी छहरा 8 की 36 वर्षीय निर्मला घिमिरे, उहाँकी 11 वर्षकी छोरी सिरुमाया घिमिरे, सोही स्थानकी 54 वर्षीय
कुमारी राणा, 40 वर्षीय गुना कुमारी गाहा, 21 वर्षीय दान कुमारी खत्री तथा सोही स्थानकी 19 वर्षीय बिमा पाण्डे रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिनुभएको छ। डोल्पाबाट रुकुम पश्चिमको गोतामकोट पुग्ने यात्रुवाहक जीपहरूले छतमा समेत सवारी बोक्ने गरेपछि दुर्घटनाको जोखिम बढेको छ। जीप व्यवसायीहरूले सिट क्षमताभन्दा दोब्बर मान्छे जीपमा राखेर यात्रा गर्दा दुर्घटनाको जोखिम बढेको हो। सिट क्षमताभन्दा धेरै मान्छे राख्ने गरेपछि त्रिपुराकोटदेखि रुकुमको गोतामकोट सडक खण्डमा दुर्घटनाको जोखिम बढेको यात्रु बालमुकुन्द आचार्यले बताउनुभयो। कच्ची बाटोमा मर्मत नगरी चलाइएका थोत्रा गाडीमा सिट क्षमताभन्दा दोब्बर मान्छे ओसार्दा ठूलो दुर्घटनाको जोखिम बढेको उहाँको भनाइ छ। यसरी जीप व्यवसायीले मनोमानी ढङ्गबाट यातायात चलाइरहँदा डोल्पा र रुकुम पश्चिमका प्रहरी प्रशासन भने बेखबर रहेका छन्। तर सिट क्षमताभन्दा धेरै मान्छे राखेको पाइएमा तुरुन्त समातेर कारबाही गर्न निर्देशन दिएको डोल्पाका प्रमुख जिल्ला अधिकारी वेदनिधि अधिकारीले बताउनुभयो। यस विषयमा पटक पटक प्रहरी मार्फत सचेतना बढाइए पनि जीप व्यवसायीले अटेरी गरिरहेको उहाँको भनाइ छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू: मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हिमाली जिल्ला मुगुका अधिकांश भागहरूमा यति बेला अत्याधिक चिसो बढेपछि सर्वसाधारणहरूको दैनिकी असहज र कष्टपूर्ण बन्दै गएको छ। केही दिन यता सदरमुकाम गौगढीको तापक्रम घटेर -3 देखि 4 डिग्रीमा झरेको छ। पानीका स्रोतहरूमा बरफ जमेर छुन नसकिने बनेका छन् भने भाँडाहरूमा राखेको पानी समेत जमेर प्रयोग गर्न कठिन हुने गरेको छ। चिसो बढ्दै गएपछि सर्वसाधारणहरू आफ्नो दैनिकी छाडेर आगो ताप्न व्यस्त देखिने गरेका छन्। चिसोकै कारण गमगढी स्थित सरकारी कार्यालयहरूमा सेवाग्राहीको चाप घटेको छ भने विद्यालयमा विद्यार्थीको उपस्थिति न्यून समेत हुँदै गइरहेको छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट बजारमा स्वचालित सोलर बत्ती जडानको काम सुरु भएको छ। रात परेका बेला बजार क्षेत्रमा हुन सक्ने चोरी, डकैती तथा सडक दुर्घटना न्यूनीकरणका लागि सोलर बत्ती जडान गर्न लागि हो। मुसिकोट नगरपालिकाका उपप्रमुख विमल कुमार पुनका अनुसार पहिलो चरणमा खलङ्गा बजार लगायत आसपासका क्षेत्रमा 100 वाट क्षमताका 40 वटा सोलर बत्ती जडान गरिने भएको छ। नगरपालिकाको 50 लाख रकम मध्ये पहिलो चरणमा 30,28,450 रुपैयाँ लागतमा सोलर बत्ती जडान हुने भएको हो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दार्चुलाले दुधालु पशुहरूमा देखिएको बाँझोपनका लागि निशुल्क उपचार सेवा प्रदान गरेको छ। बाँझोपन निवारण घुम्ती शिविरको आयोजना गरी पशुहरूमा देखिएको बाँझोपनको पशु चिकित्सकहरूबाट उपचार गरिरहेको कार्यालयका प्रमुख रामबहादुर खड्काले बताउनुभयो। उन्नत जातका पशुहरूमा पछिल्लो समय बाँझोपन देखिएकाले यसको निदानका लागि शिविर आयोजना गरिएको उहाँको भनाइ छ। दार्चुलाको महाकाली नगरपालिका र शैल्य शिखर नगरपालिकामा शिविरको आयोजना गरी बाँझोपनको उपचार गरिने बताइएको छ। दाङको धार्मिक पर्यटकीय स्थल रिहारमा मोटर बोट सञ्चालन गरिएको छ।
माघे सङ्क्रान्ति मेलामा आउने पर्यटकलाई लक्षित गरेर मोटरबोट सञ्चालन गरिएको हो। मोटरबोट सञ्चालन भएपछि आन्तरिक र बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि हुने आशा गरिएको छ। लम्बी नगरपालिका वडा नम्बर 9 मा रहेको बगारबाबा धार्मिक क्षेत्रमा माघे सङ्क्रान्तिको अवसरमा ठूलो मेला लाग्ने बाहेक अन्य दिन सुनसान बन्छ। तर अब बगारबाबा धाममा दैनिक भक्तजन तथा पर्यटक भित्राउने योजनाका साथ पूर्वाधार निर्माण र प्रचार प्रसारमा जोड दिइएको छ। यहाँ रहेको तालमा मोटरबोट सञ्चालन गरेर पर्यटनसँग भक्तजनलाई जोड्न थालिएको छ। 9-10 बिघा क्षेत्रफलमा फैलिएको तालमा मोटरबोट सञ्चालन गरिएको धार्मिक पर्यटन विकास समितिका सचिव नन्दलाल ओली नबिलले जानकारी दिनुभयो। 8 देखि 10 बिघाको चाहिँ बगरबाबा क्षेत्रमा चाहिँ पोखरी बनेको छ। यो कृत्रिम पोखरी छ। यसलाई एउटा मनोरञ्जनको लागि चाहिँ हामीले बोट हालेका छौँ। अब सभ्य र भव्य रूपमा चाहिँ अब अहिलेको माघी मेला चाहिँ हामीले सञ्चालन गर्ने सोचेका छौँ। राष्ट्रपति चुरे तराई मधेस कार्यक्रम र लुम्बिनी प्रदेश सरकारको बजेटबाट ताल निर्माण गरिएको छ। सिमसार क्षेत्र भएकाले पानी जम्मा भइरहने स्थानलाई तालको रूप दिइएको हो। यही तालमा मोटरबोट चलाउन सुरु गरिएको छ। 25 जना पर्यटक एकसाथ चढ्न मिल्ने मोटरबोट सञ्चालनमा ल्याइएको हो। लुम्बिनीमा सञ्चालन भएको मोटरबोट रियारमा ल्याइएको छ। अब यो मोटरबोट सधैँ यहीँ रहनेछ। मोटरबोट भित्रिएपछि स्थानीयहरू पनि खुसी भएका छन्। यहाँ आइसकेपछि डुङ्गामा हामी बस्छौँ र हामीले यो कुरालाई यहाँ डुङ्गा पनि चल्छ, रमणीय ठाउँ छ, त्यहाँ सबै कुराको वातावरण ठिक छ भन्ने कुराहरू पक्कै उहाँहरूले सन्देश मार्फत पनि लैजानुहुन्छ। भारतको उत्तर प्रदेशका विभिन्न जिल्लाबाट श्रद्धालु भक्तजन माघ नुहाउन यहाँ आउने गर्छन्। माघे सङ्क्रान्ति मेलालाई लक्षित गरेर सरसफाइदेखि मन्दिरको मर्मत, रङरोगन, तप्तकुण्डको सरसफाइ लगायतको काम सकिएको छ। अब स्थानीय सरकारले तयार पारेको गृहयोजनाको आधारमा लगानी भित्र्याउन ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। जाडो मौसम सुरु भएसँगै कपिलवस्तुको जगदीशपुर तालमा आगन्तुक चराहरूको आगमन बढेको छ। विश्व सिमसार क्षेत्रमा सूचीकृत यस तालमा साइबेरिया तथा अन्य मुलुकहरूबाट चरा आउने गर्दछन्। तालमा जाडो छल्न र बच्चा कोरल्नका लागि विदेशी चराहरू आउने गरेको चरा विज्ञहरूले बताएका छन्। जाडो मौसम सुरु भएसँगै विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 स्थित जगदीशपुर तालमा आगन्तुक चराहरूको भरिभराउ देखिएको छ। जाडो मौसम सुरु भएसँगै आगन्तुक चराहरू आउन सुरु गरेका छन्। विश्व सिमसार क्षेत्रमा सूचीकृत यस तालमा साइबेरिया तथा अन्य मुलुकबाट चराहरू आउने गर्दछन्। तालमा जाडो छल्न र बच्चा कोराल्नका लागि विदेशी चरा आउने गरेको चरा विज्ञहरूको भनाइ छ। तराईमा चिसो सुरु हुन साथ चराहरू तालमा आउने गर्दछन्। चराचुरुङ्गीहरू 5-6 महिना बसी फर्किने गर्दछन्। 157 हेक्टर क्षेत्रफलमा फैलिएको यस मानव निर्मित तालमा साइबेरिया, रुस, चीन, मङ्गोलिया, मध्य एसियाका तुर्कमेनिस्तान र किर्गिस्तान लगायतका 1 दर्जन देशहरूबाट तालमा चराहरू आउने गरेको नेपाल पन्छी संरक्षण सङ्घले जनाएको छ। ती देशहरूमा बढी जाडो हुने भएकाले चराचुरुङ्गीहरू जाडो छल्न नेपालको तराईतिर आउने क्रममा यहाँ आउने बताइन्छ। चराहरू 7 देखि 10 दिन लगाएर यहाँ पुग्ने गरेका छन्। साँझ र बिहानको समयमा आगन्तुक चरा हुलका हुल आउने गरेका छन्। कपिलवस्तुको सदरमुकाम तौलिहावादेखि 11 किलोमिटर उत्तर पर्ने तालमा कतिपय चराचुरुङ्गीले फूल पारी बच्चा हुर्काउने गर्दछन्। निकै आकर्षण र मनमोहक देखिने तालमा चराचुरुङ्गीको जलविहार, चिरबिराहट र जलक्रीडाले मानवीय जीवनलाई रोमाञ्चित बनाउने हुँदा यस वर्ष तालमा प्रशस्त स्वदेशी विदेशी पर्यटकहरू समेत आउने गरेका छन्। करिब 4 देखि 5 हजार माइल उडेर चराहरू यहाँ आउने र 5-6 महिना चराहरू बसेपछि वैशाख र जेठ महिनातिर फर्किने गरेको वरिष्ठ चराविद डाक्टर हेमसागर बरालले बताउनु भएको छ। जगदीशपुर जलाशयमा यो हिउँदको बेलामा नेपालको उत्तरी भागमा रहेका करिबन 1 दर्जन देशहरूबाट विभिन्न जलपन्छीहरू, विभिन्न हिउँदमा आउने पन्छीहरू यहाँ आउने गर्दछन् र यहाँ लगभग 60 देखि 70 प्रजातिका जलपन्छी पर्सेनी आउने गर्छन् र यो बाहेक अरू थप 200 प्रजातिका चराहरू जुन केही हिसाबले सिमसारमा आश्रित र केही हिसाबले कृषिजन्य भूमिमा आश्रित छन्, यहाँ आउने गर्छन् र यिनीहरूले हिउँद बिताउँछन्। यहाँ हिउँद बिताउने भनेको लगभग 6 महिनाको समय असोजदेखि आएर भनौँ जेठ, वैशाख जेठतिर चाहिँ यिनीहरू फेरि उत्तरतिरै जान्छन्, जहाँ यिनीहरूले बच्चा कोरल्छन्
र फेरि बच्चा हुर्काएपछि अर्को वर्ष नेपाल आउने गर्दछन्। तालमा पेकिङ डग, नील टाउके, मल्टाज, फिस्टा, खटखटे र विभिन्न जात जातिका पानी हाँस प्रशस्त देखिन्छन्। त्यस्तै तालमा सारस, सुन्जुरे, भुडीफोर, ध्वानी बकुला र सेतो गरुडो लगायतका चराहरू पनि यहाँ आउने गर्दछन्। 157 हेक्टर क्षेत्रफलमा फैलिएको ताल कृत्रिम रूपमा बनाइएको नेपालकै सबैभन्दा ठूलो ताल हो। यो ताल सन् 2003 मा अन्तर्राष्ट्रिय सिमसार क्षेत्र रामसारमा सूचीकृत भएको थियो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकीको कोहलपुर नगरपालिका 11 स्थित न्यू रोडबाट भन्सार छली ल्याइएको अवैध तरकारी जफत गरिएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष कल्पना अधिकारी, बजार व्यवस्थापन समितिका अध्यक्ष उदिराम ओलीको संयुक्त पहलमा अवैध तरकारी जफत गरी भन्सार कार्यालय नेपालगञ्ज पठाइएको हो। जमुनाहा नाका हुँदै कोहलपुर, बैजनाथ र राप्ती सोनारीमा बिक्री वितरण गर्न ल्याइएको अवैध तरकारी कोहलपुरको न्यू रोडबाट जफत गरी भन्सार कार्यालय पठाइएको हो। भारतबाट ल्याइएका माछाहरू समेत बिक्री गरेको सूचना पाएपछि कोहलपुर नगरपालिकाले बजार अनुगमन समेत गरेको थियो। कोहलपुर नगरपालिका उपप्रमुख सङ्गीता सुवेदीले स्वदेशमै उत्पादनमा वृद्धि गरी स्थानीय तरकारीको बजारीकरणमा पहल गर्न थालेको बताउनुभयो। र स्थानीय व्यवसायी जो चाहिँ यहाँ व्यापार व्यवसाय गर्नुभएको छ, उहाँले दर्ता गरेर प्रक्रिया पुर्याएर व्यापार व्यवसाय गर्नुभएको छ। कोहलपुर नगरपालिकामा पनि सूचीकृत हुनुहुन्छ, दर्ता हुनुहुन्छ। उहाँहरूले भाडा तिर्नु भएको छ, महँगो भाडा तिर्नु भएको छ। र बाहिरबाट आउने जुन अझ विशेष गरी विदेशी मुलुक इन्डियन मुलुकका नागरिकहरू जुन साइकलमा आएर उहाँहरूले चाहिँ कुनै बिल बिजक नभइकन अखाद्य वस्तु र एकदमै व्यापक रूपमा त्यो बिक्री गरेको कारणले गर्दा हामीले आजबाट सुरुवात गरेका छौँ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमाथि आक्रमण सुरु गरेको 10 महिनाभन्दा लामो समयपछि रुसले पहिलो पटक 36 घण्टे युद्धविरामको घोषणा गरेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि 36 घण्टा कुनै पनि प्रकारको हमला नगर्न रक्षा मन्त्रालयलाई निर्देशन दिनुभएको छ। अर्थोडक्स क्रिसमसको पूर्व सन्ध्यामा रुसी राष्ट्रपतिले अल्पकालीन युद्धविरामको घोषणा गर्नुभएको हो। युद्धविराम आज मध्याह 12 बजेदेखि शनिबार राति 12 बजेसम्मका लागि लागू हुने बताइएको छ। यता युक्रेनले भने अस्थायी युद्धविरामलाई अस्वीकार गरेको छ। कब्जा गरेको युक्रेनी भूमि छाडेर रुसी सेना फिर्ता नभएसम्म कुनै पनि अस्थायी युद्धविराम नहुने युक्रेनको भनाइ छ। रुसले आफ्नो सुरक्षालाई थप बलियो बनाउने गरी युद्धविराम घोषणा गरेको हुन सक्ने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य हिजोको तुलनामा घट्यो भने चाँदीको मूल्य स्थिर रहेर कारोबार भएको छ। सुन चाँदी
नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य तोलामा 800 रुपियाँले घटेर छापावाल सुनको मूल्य आज तोलामा 1,02,300 रुपियाँ कायम भएको छ। तेजाबी सुनको मूल्य पनि 1,01,800 रुपियाँ कायम रहँदै कारोबार भएको छ। यस्तै आज चाँदीको मूल्य प्रति तोला 1,385 रुपियाँ कायम रह्यो। अब खेलकुद समाचार। नेपाल टी20 क्रिकेट लिगमा आज भएको पहिलो खेलमा जनकपुर रोयल्सले लुम्बिनी अल स्टार्सलाई 23 रनले हराएको छ। दुवै टोलीको लिग चरणको खेल समाप्त भएसँगै जनकपुर र लुम्बिनी अल स्टार क्वालिफायरमा भने पुगेका छन्। जितका लागि विराटनगरले दिएको 160 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 17 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्रै बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको जनकपुरले 17 ओभरमा 6 विकेट गुमाएर 159 रन बनाएको थियो। लुम्बिनी 10 खेलमा 16 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। समान 10 खेल खेलेको जनकपुर 14 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। यस्तै आजको दोस्रो खेलमा विराटनगर सुपर किङ्ससँग फार वेस्ट युनाइटेड 3 रनले पराजित भएसँगै प्रतियोगिताबाट बाहिरिएको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको विराटनगरले 6 विकेटको क्षतिमा 147 रनको योगफल तयार पारेको थियो। जवाफी ब्याटिङमा उत्रिएको फार वेस्टले 7 विकेट गुमाएर 44 रन मात्रै बनाउन सक्यो। यो हारसँगै फार वेस्ट लिगबाट बाहिरिने पहिलो टोली बनेको छ। विराटनगरले भने यो खेल जितेसँगै प्लेअफको सम्भावना बलियो बनाएको छ। अब प्लेअफमा स्थान बनाउन पोखरा एभेन्जर्स, काठमाडौँ नाइट्स र विराटनगर बीच प्रतिस्पर्धा हुनेछ। समूह चरणको खेलको अन्तिम दिन भोलि काठमाडौँ र विराटनगर तथा पोखरा र फार वेस्ट बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम। आज गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति प्रदेश नम्बर 1 का पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दादुरा फैलिएको बाँकेमा अभियानकै रूपमा खोप कार्यक्रम चलाउने सरकारको भनाई। नेपालगञ्ज उपमहानगरपालिकाले खोप लगाउन सुरु गर्यो। लुम्बिनी प्रदेशसभा सदस्यद्वारा प्रदेशको औचित्य प्रस्ट्याउने गरी काम गर्ने प्रतिबद्धता। संविधानमा उल्लेख भएका अधिकार प्रयोगमा जोड। डोल्पाबाट रुकुम पश्चिम जाने यात्रुवाहक जीवले छतमा यात्रु बोक्न छोडेनन्। दुर्घटनाको जोखिम। जीव व्यवसायीको अटेरीबारे प्रहरी प्रशासन मौन। युद्ध लडिरहेको करिब 10 महिनापछि रुसद्वारा अल्पकालीन युद्धविरामको घोषणा। एकतर्फी अस्थायी युद्धविरामको युक्रेनद्वारा अस्वीकार। र नेपाल टी20 क्रिकेट लिगमा जनकपुर र विराटनगर विजयी। फार वेस्टर्न प्रतियोगिताबाट बाहिरियो। जनकपुर र लुम्बिनी क्वालिफायर। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।